हेलो एभ्रिवान वेलकम टु नेपाल अनलाइन स्कुल। नेपाल अनलाइन स्कुलमा सबैलाई स्वागत छ र अब म तेस्रो च्याप्टर फिजिकल एजुकेसनको बारेमा आज डिस्कस गर्न गइरहेको छु र हाम्रो आजको टपिक छ फिजिकल ट्रेनिङ। हजुरहरूलाई सबैलाई थाहै छ फिजिकल ट्रेनिङ भनेको के हो। फिजिकल ट्रेनिङ भनेको एउटा फिजिकल एक्टिभिटिज हो जसले चाहिँ हाम्रो बडी हेल्दी, स्मार्ट र फिट बनाउँछ। Physical training refers to those physical activities that helps to keep our body healthy, smart and fit. It is performed on the rhythm of drum or marble in groups. It makes our muscles strong as well as make our body fit, smart and strong, flexible and attractive. हैन, फिजिकल ट्रेनिङ भनेकै एउटा फिजिकल एक्टिभिटिज हो जसले चाहिँ हाम्रो बडी चाहिँ एकदम स्मार्ट, हेल्दी एन्ड फिट बनाइदिन्छ र यो ट्रेनिङ चाहिँ हामीले ड्रमको रिदम अनुसार यो ट्रेनिङ गरिन्छ र यसले चाहिँ हाम्रो मसल्सहरूलाई स्ट्रङ बनाइदिन्छ र हाम्रो बडीलाई चाहिँ फिट, स्मार्ट, फ्लेक्सिबल भनेको चाहिँ जसरी पनि हामीले बडीलाई आफ्नो चलाउन सक्छ एन्ड एट्र्याक्टिभ बनाइदिन्छ। It is performed on counting up to 8 or 16. It is tabulated by combining exercise of different organ. हैन, यो चाहिँ पर्फर्म हुन्छ बाई काउन्टिङ 8 र 16 को काउन्टमा हुन्छ र यसले चाहिँ कम्बाइनिङ गरिदिन्छ एक्सर्साइजहरूलाई चाहिँ डिफ्रेन्ट अर्गन्सहरूमा। अनि यो एक्सर्साइजले चाहिँ पर्फर्म गर्छ कम्बाइनिङ डिफ्रेन्ट टेबल्स, नट ओन्ली बाई वान टेबल। सच प्र्याक्टिस हेल्प्स प्रोपोर्सनल डेभलपमेन्ट अफ द बडी पार्ट्स, नट ओन्ली द मसल्स। हाम्रो मसल्सलाई होइन, हाम्रो हरेक पार्टलाई यसले डेभलपमेन्ट गर्ने काम गर्छ फिजिकल ट्रेनिङले। नट ओन्ली मसल्स होइन, इट क्यान डेभलप अल द बडी पार्ट्स एज वेल फिजिकल ट्रेनिङले। त्यस्तै गरी छ एक्सर्साइज अफ स्ट्रेचिङ द बडी होइन, बडीको स्ट्रेचिङ गर्नेको एक्सर्साइजहरू हेर्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ के छ, युज अफ ड्रम अर मादल इन इनिसियल स्टेज। इनिसियल स्टेजमा जहिले ड्रम र मादल इनिसियल स्टेजमा राख्दाखेरि चाहिँ यसरी उभिनुपर्छ। बिटिङ द ड्रम 2 times फर एटेन्सन पोजिसन। दुईचोटि चाहिँ ड्रमलाई चाहिँ बिट गर्नुपर्छ, त्यतिखेर चाहिँ स्टुडेन्टहरू चाहिँ एटेन्सन पोजिसनमा हुन्छ होइन, एटेन्सन पोजिसनमा आउँछ इमिडिएटली on the with command attention beat the drum 1 time। त्यतिखेर चाहिँ 1 time बिट गर्छ। त्यस्तै गरी हाम्रो के गर्छ, युज अफ ड्रम अर मादल ड्युरिङ, मादल पनि बजाउन सक्छ वा ड्रम पनि बजाउन सक्छ। पहिला हाम्रो ट्रेडिसनलमा चाहिँ के हुन्थ्यो, मादलको सिस्टम थियो भने अहिले चाहिँ हाम्रो ड्रमको सिस्टम छ। युज अफ ड्रम अर मादल ड्युरिङ एक्सर्साइज एलोङ विथ काउन्टिङ। बिट द ड्रम 1 to 16 कन्टिन्युसली, 1 देखि 16 सम्म कन्टिन्युसली बजिरहेको छ। अनि 15th मा चाहिँ के हुन्छ, एन्ड इन 15th काउन्ट बिट द ड्रम 2 times। 15th काउन्टमा फर्स्टमा चाहिँ 16 times बजिरहेको छ, ढक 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 गर्छ। एन्ड देन 15th काउन्टमा चाहिँ के हुन्छ, बिट द ड्रम 2 times, दुईचोटि मात्र बज्छ एन्ड फिनिस पिटी एट 16 काउन्ट। त्यस्तै गरी 15मा दुईचोटि बज्ने बित्तिकै 16मा चाहिँ एकदम हाम्रो पोजिसनमा आइसक्नुपर्छ। बिट द ड्रम 1 time फर इच काउन्टिङ, इच काउन्टिङमा एकचोटि मात्र बिट गर्छ। अन काउन्टिङ 1 and 2 रेज बोथ ह्यान्ड। अनि यो 1 र 2मा चाहिँ के हुन्छ, रेज बोथ ह्यान्ड, हातहरू उठाउने होइन, स्ट्रेचिङ स्ट्रेट फ्रम द फ्रन्ट। अन काउन्टिङ 3 and 4, 3 र 4मा के हुन्छ, कम टु इनिसियल स्टेजमा आइसक्ने। ब्रिङ्गिङ द ह्यान्ड्स फ्रम राइट एन्ड लेफ्ट टु द साइड्स अफ द बडी, हाम्रो दुवै साइड अफ द बडीबाट चाहिँ हात उठाउने। पर्फर्म द पिटी रेगुलरली एन्ड स्टप एट काउन्टिङ अप टु 16 एन्ड 16 काउन्टमा चाहिँ स्टप गरिदिने। युज अफ ड्रम अर मादल इन फाइनल स्टेज, फाइनल स्टेजमा चाहिँ युज गर्ने मादल र ड्रमको। स्ट्यान्ड विथ क्रसिङ बोथ रिस्ट जेन्टली पुटिङ देम होइन, दुवै हातहरू चाहिँ अगाडि राख्ने। देम अन एब्डोमेन होइन, एब्डोमेननिर एट द फ्रन्ट। बिटिङ द ड्रम 1 more times टु फर एटेन्सन पोजिसन। एटेन्सन पोजिसन गर्नको लागि एकचोटि अझै बिट गरिन्छ। त्यस्तै गरी छ 3.2 एक्सर्साइजमा चाहिँ के छ, एक्सर्साइज अफ ह्यान्ड एन्ड फिट, हात र खुट्टाको एक्सर्साइजमा चाहिँ के हुन्छ हेर्नुहोस्।
युज अफ ड्रम अर मादल इन इनिसियल स्टेज, इनिसियल स्टेजमा चाहिँ ड्रम र मादलको युज हुन्छ। यसमा चाहिँ हेर्न सक्नुहुन्छ हजुरले फिगरमा। बिट द ड्रम सेम एज पिटी नम्बर 1, यो पिटी नम्बर 1 जस्तै हुन्छ सेम। स्ट्यान्ड विथ क्रसिङ बोथ रिस्ट जेन्टली पुटिङ देम अन एब्डोमेन एट राइट, हेर्न सक्नुहुन्छ एब्डोमेननिर चाहिँ हात राखेको छ। युज अफ ड्रम अर मादल ड्युरिङ एक्सर्साइज एलोङ विथ काउन्टिङ, यो चाहिँ काउन्ट अनुसारको यो एक्सर्साइज हुन्छ। बिट द ड्रम अ बिट स्लोली, बिस्तारै बिट गर्छ वाइल पर्फर्मिङ दिस पिटी, यो पिटी गर्दाखेरि। बिट द ड्रिम वाइल बेन्डिङ अन काउन्टिङ 1, एकचोटि काउन्ट गर्छ बेन्ड गर्दा। अन काउन्टिङ 2 स्ट्रेच ह्यान्ड, अनि हेर्न सक्नुहुन्छ अनि अन 2 काउन्टमा चाहिँ स्ट्रेचिङ गर्ने हातलाई। अन काउन्टिङ 2 स्ट्रेच ह्यान्ड अन बोथ साइडको स्ट्रेच गर्ने एन्ड कन्टिन्युइङ द पिटी अन्टिल काउन्टिङ 16 काउन्टसम्म यस्तै गर्ने। त्यस्तै गरी युज अफ ड्रम अर मादल इन द फाइनल स्टेजमा चाहिँ कस्तो हुन्छ, बिट द ड्रम एज इन पिटी नम्बर 1, यो पिटी नम्बर 1 जस्तै हुन्छ। फर्स्टमा चाहिँ के हुन्छ, यहाँ हेर्नु है यो फिगरलाई मैले एकदम स्ट्रेट गरिदिएको छु। स्ट्यान्ड विथ क्रसिङ रिस्ट जेन्टली पुटिङ देम अन एब्डोमेन एट द फ्रन्ट, बिट द ड्रम 1 मोर टाइम फर एटेन्सन पोजिसन, र सेम कुरा त्यही आउँछ, यसकै कुरा सेम यही रिपिट हुन्छ, त्यसपछि एटेन्सन पोजिसन आउँछ। त्यस्तै गरी आर्म्सको एक्सर्साइज हेर्नु, आर्म्सको एक्सर्साइज युज अफ ड्रम अर मादल इन इनिसियल पोजिसन, यो पनि यहीसँग रिपिट भएको छ, सेम हो, रिपिट भएको छ। हजुरलाई थाहै छ सबभन्दा पहिला चाहिँ एटेन्सन पोजिसनमा बस्नुपर्छ भनेर। युज अफ ड्रम अर मादल ड्युरिङ एक्सर्साइज एलोङ विथ काउन्टिङ अनुसारको एक्सर्साइज गर्ने चलन छ। इन दिस पिटी, यो पिटीमा चाहिँ के हुन्छ, वी एक्सपान्ड स्ट्रेथेन एन्ड रोटेट आवर ह्यान्ड, beat the drum a bit slowly in this PT 2. On counting 1 and 2, stretch both hands on both sides. On counting 3 and 4, bringing the hands to the attention position, keeping them crossing on the abdomen. Continue the PT and stop at counting 16. As this PT is slow, beat the drum on मादल accordingly. हजुरहरूलाई सबैलाई थाहै छ यो चाहिँ एकदम स्लो एक्सर्साइज हो हैन, यो स्लो पिटी हो। यो चाहिँ अकॉर्डिङ टु द ड्रम र मादलको काउन्टबाट चल्ने हो। यसमा चाहिँ के हुन्छ, बिट द ड्रम अ बिट स्लोली नै बिट भएको हुन्छ। काउन्टिङ 1 and 2 मा चाहिँ स्ट्रेच गर्ने बोथ ह्यान्डलाई, यहाँ हेर्न सक्छु यो 1 नम्बरमा बोथ ह्यान्डलाई स्ट्रेच गर्ने। अनि त्यसपछि अन काउन्टिङ 3 and 4 मा चाहिँ ब्रिङ द ह्यान्ड्स इन एटेन्सन पोजिसन, हेर्नु एटेन्सन पोजिसनमा छ। एन्ड देम क्रसिङ द एब्डोमेनमा चाहिँ ठ्याक्क क्रस गरेको छ। कन्टिन्यू द पिटी एट काउन्टिङ 16, यही स्टेपमै लग्ने, काउन्टिङ 16 मा कम्प्लिट गर्ने। एट दिस पिटी इज स्लो, बिट एन्ड ड्रम अकॉर्डिङ टु बिट ड्रम एन्ड मादल हैन, यो पिटी चाहिँ स्लो नै छ अकॉर्डिङ टु द ड्रम र मादलको जुन हिसाबले बिस्तारै नै चल्छ हैन, बिस्तारै बिट गरेको अनुसारले यो गेम चल्छ यो पिटी चाहिँ। त्यस्तै गरी युज अफ ड्रम अर मादल इन फाइनल स्टेजमा चाहिँ के हुन्छ, बिट द ड्रम सेम एज इन पिटी नम्बर 1, यो जस्तै यहाँको चिज नै यहीँतिर रिपिट गर्ने। लास्टमा गएर चाहिँ हाम्रो फाइनल पोजिसनमा आइसक्ने अकॉर्डिङ टु द ड्रम अर मादल। त्यस्तै गरी हामीले चेस्टको एक्सर्साइज छ, एक्सर्साइज अफ द चेस्टको एक्सर्साइजमा चाहिँ के हुन्छ, युज अफ ड्रम अर मादल इन इनिसियल स्टेज, यो चाहिँ इनिसियल स्टेजमा चाहिँ ड्रम र मादलको युज गर्ने, यो पनि माथि जस्तै रिपिट हो। युज अफ ड्रम त्यस्तै गरी अब यो चाहिँ माथि जस्तै रिपिट रहेछ हैन, सेम पोजिसन हो। यसमा चाहिँ के हुन्छ, बिट द ड्रम एज इन पिटी नम्बर 1 भयो, जस्तै कि स्ट्यान्ड द बोथ क्रसिङ द रिस्ट हैन, दुवैलाई क्रस गर्ने एन्ड पुटिङ देम अन एब्डोमेन अन द फ्रन्ट हैन, फ्रन्टमा राख्ने। त्यस्तै गरी चाहिँ के छ हाम्रो, युज अफ ड्रम अर मादल ड्युरिङ एक्सर्साइज एलोङ विथ काउन्टिङ अनुसार गर्नुपर्छ चेस्टको एक्सर्साइज पनि। बिट द ड्रम रेगुलरली इन दिस पिटी, यो पिटीमा पनि एकदम ड्रम चाहिँ एकदम रेगुलरली नै बिट हुन्छ। एक्सर्साइज अफ द ह्यान्ड्स इज सेम
As other mentioned before, on counting 1, move your left leg and then move your right leg. हैन, यसमा चाहिँ के हुन्छ, फर्स्टमा चाहिँ on counting 1 हुँदै move your left leg चाहिँ मुभ गर्ने, त्यसपछि चाहिँ राइट लेग मुभ गर्ने. एज द बडी मुभमेन्ट इज कन्सिस्टेन्ट, सेम हाम्रो बडी चाहिँ एकदम मुभमेन्ट गरिराख्नुपर्छ. बिट द ड्रम रिदमिङ एज मेन्सन इन पिटी नम्बर 1. जस्तै कि हाम्रो यो पिटी नम्बर 1 मा हेर्न सक्नुहुन्छ तपाईले. सेम यो जस्तै हाम्रो खुट्टा चाहिँ एकदम मुभ गरिराख्नुपर्छ. फर्स्टमा चाहिँ रेज बोथ ह्यान्ड स्ट्रेचिङ straight from the front. On counting 3 and 4, come to the initial stage, bringing the hands from right and left to the sides of the body. Perform the PT regularly and stop at counting 16. Counting 16 मा चाहिँ ठ्याक्क स्टप गरिदिने. सेम 3.1 जस्तै यो. त्यस्तै गरी युज अफ ड्रम अर मादल इन द फाइनल स्टेज. फाइनल स्टेजमा चाहिँ के हुन्छ हाम्रो छ युज अफ ड्रम अर मादल इन द फाइनल स्टेज. फाइनल स्टेजमा चाहिँ के हुँदो रहेछ, यसमा चाहिँ स्ट्यान्ड स्ट्रेट विथ 20 सेन्टिमिटर legs apart and keeping hand at side of the body. Beat the drum one more time for attention position. यसमा attention position आउनको लागि चाहिँ के हुन्छ, फर्स्टमा चाहिँ स्ट्यान्ड स्ट्रेट स्ट्यान्ड गर्ने विथ 20 सेन्टिमिटर लेग्स अपार्टमा एन्ड किपिङ ह्यान्ड एट साइड अफ द बडीको साइडमा राख्ने. अनि बिट द ड्रम वान मोर टाइम फर एटेन्सन पोजिसन. एटेन्सन पोजिसनको लागि चाहिँ वान मोर टाइम चाहिँ बिट गर्छ लास्टमा गएर चाहिँ. त्यस्तै गरी छ हाम्रो एक्सर्साइज अफ वेस्टको एक्सर्साइज. युज अफ ड्रम अर मादल इन इनिसियल स्टेज. हैन, इनिसियल स्टेजमा ड्रम र मादलको युज हुन्छ, सबैलाई थाहै छ हजुरहरूलाई. यसमा चाहिँ के हुन्छ, वेस्टको एक्सर्साइज गर्दाखेरि चाहिँ स्ट्यान्ड स्ट्रेट विथ 20 सेन्टिमिटर लेग्स अपार्ट. यो खुट्टा र यो खुट्टाको हाम्रो मिटर चाहिँ कति हुनुपर्छ, 20 सेन्टिमिटरको डिस्टेन्स हुनुपर्छ. अनि बिट द ड्रम एज सेम एज पिटी नम्बर 1. पिटी त्यसपछि यो खुट्टाको सेन्टिमिटर चाहिँ यति अपार्ट गरिसकेपछि हात राख्ने बोथ साइडमा. हैन, ठ्याक्कै स्ट्रेट राखेर यो सेम माथि जस्तै रिपिट गर्ने, पिटी नम्बर 1 जस्तै छ. त्यस्तै गरी युज अफ ड्रम अर मादल ड्युरिङ एक्सर्साइज एलोङ विथ काउन्टिङ. हैन, ड्रम र मादलको काउन्टमा एक्सर्साइज गरिन्छ. बिट द ड्रम वान्स वाइल काउन्टिङ फ्रम 1 to 14 कन्टिन्युसली. यो चाहिँ 1 to 14 सम्म चाहिँ कन्टिन्युसली हुन्छ. त्यसपछि 15th काउन्टमा चाहिँ के हुन्छ, 2 टाइम्स काउन्ट ड्रम चाहिँ फर्स्टमा चाहिँ एकचोटि बज्छ अनि ठ्याक्क 15 काउन्टमा चाहिँ 2 चोटि बज्छ, किनभने रोक्नको लागि, त्यो चाहिँ फिनिस गर्नको लागि. एन्ड एट द 16 काउन्टमा चाहिँ एकदम फिनिस भइसक्छ. त्यस्तै गरी अन काउन्टिङ 1 बेन्ड द बडी टुवार्ड लेफ्ट रेजिङ ह्यान्ड राइट ह्यान्ड. हैन, यहाँ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ के छ, लेफ्ट ह्यान्ड चाहिँ तल राख्ने. अन काउन्टिङ 1 मा चाहिँ के हुन्छ, बेन्ड द बडी टुवार्ड्स लेफ्ट. हैन, लेफ्टतिर चाहिँ ठ्याक्क बेन्ड गरेर चाहिँ लेफ्ट ह्यान्ड रेजिङ अनि राइट ह्यान्ड चाहिँ ठ्याक्क माथितिर रेज गर्ने. त्यस्तै गरी अन काउन्टिङ 2 मा चाहिँ ठ्याक्क रिभर्स द सेम ह्यान्ड टु ब्रिङ एट इनिसियल स्टेज. यसमा पनि हेर्नु, फर्स्टमा चाहिँ यहाँतिरको लेफ्ट ह्यान्ड चाहिँ फर्स्टमा चाहिँ राइट ह्यान्ड माथि गरेर चाहिँ हाम्रो लेफ्ट ह्यान्डतिर चाहिँ यस्तो झुकेको छ. अनि त्यही स्टेप चाहिँ यहाँतिर ठ्याक्क रिभर्स भएको छ. अनि अन द काउन्ट 3 मा चाहिँ के भन्छ, बेन्ड द बडी अन द राइट. अन काउन्टिङ 4 ब्रिङ द बडी इन द इनिसियल पोजिसन. त्यस्तै गरी ठ्याक्क इनिसियल पोजिसनमा चाहिँ सकिनेछ. इनिसियल पोजिसनमा चाहिँ ठ्याक्क ब्रिङ द बडी इन इनिसियल पोजिसनमा चाहिँ राखिदिने. त्यस्तै गरी चाहिँ युज अफ ड्रम अर मादल इन फाइनल स्टेज. फाइनल स्टेजमा अब सबैमा त्यो युज अफ ड्रम र मादलकै युज भएको छ. यो पिटीमा चाहिँ स्ट्यान्ड स्ट्रेट विथ 20 सेन्टिमिटर लेग्स अपार्ट. हाम्रो खुट्टाको यो चाहिँ अपार्ट कति छ डिस्टेन्स, 20 सेन्टिमिटरको छ. किपिङ ह्यान्ड एट साइड अफ द बडी. बडीको साइडमा चाहिँ हाम्रो हात राखेको छ. नो निड टु बिट द ड्रम फर दिस स्टेज. बरु यो स्टेजमा चाहिँ हाम्रो ड्रमको बिट चाहिँदैन. बिकज एट द फाइनल स्टेज देयर इज नो चेन्ज इन द बडी पोजिसन. र यो चेस्टको वेस्टको एक्सर्साइजमा चाहिँ हाम्रो ड्रमको काम छैन.
किनभने यो स्टेजमा चाहिँ बडीको पोजिसन चेन्ज भएको छैन, त्यही भएर। त्यस्तै गरी एक्सर्साइज अफ द ट्रङ्कको एक्सर्साइज छ। हेर्नु, हाम्रो ट्रङ्कको एक्सर्साइज छ। युज अफ ड्रम अर मादल इन इनिसियल स्टेजमा युज अफ ड्रम र मादलको युज गरेको छ। स्ट्यान्ड स्ट्रेट विथ 20 सेन्टिमिटर लेग्स अपार्ट, किपिङ ह्यान्ड एट साइड अफ द बडी। 20 सेन्टिमिटर चाहिँ अपार्टमा छ अनि दुवै हात चाहिँ एकदम बडीको साइडमा छ। र युज अफ ड्रम अर मादल ड्युरिङ एक्सर्साइज एलोङ विथ काउन्टिङ, यो चाहिँ ड्रम र मादलको युज भएको छ एकोर्डिङ विथ काउन्टको अनुसार। अन काउन्टिङ 1 to 3 ट्राइङ टु टच द फ्लोर। 1 to 3 को काउन्टमा चाहिँ ट्राइङ टु टच द फ्लोरलाई टच गर्ने चाहिँ ट्राइङ गर्दैछ। अनि बेन्डिङ द बडी एट फ्रन्टमा चाहिँ बडी बेन्ड भएको छ। विथ द ड्रम अ बिट फास्टर फर दिस स्टेज, र यो स्टेजमा चाहिँ ड्रमको बिट चाहिँ एकदम फास्टर हुन्छ। अन काउन्टिङ 4 किप द बडी स्ट्रेट, अनि यो 4 काउन्टमा चाहिँ के हुन्छ, बडी स्ट्रेट भइसक्छ। विथ द ड्रम अ बिट स्लोली, त्यसपछि यहाँतिर चाहिँ बिट स्लोली बिट गरेको छ। ड्रम चाहिँ यहाँतिर चाहिँ एकदम स्लोली बिट गरेको छ। अन काउन्टिङ 5, 6, 7मा चाहिँ ठ्याक्क 5, 6, 7 को काउन्टमा चाहिँ के भएको छ, बेन्ड ब्याकवार्ड सपोर्टिङ बिहाइन्ड द वेस्ट, यहाँतिर सपोर्ट गरेको छ विथ ह्यान्डले सपोर्ट गरेको छ। अनि बिट द ड्रम अ बिट फास्टर फर दिस स्टेज एन्ड बिट स्लोली अन स्टेज 8 एन्ड कन्टिन्यू दिस पिटी टिल यु काउन्ट 16 सम्म, होइन 16 को काउन्टसम्म ठ्याक्क यसरी नै गरेको छ। त्यस्तै गरी युज अफ ड्रम अर मादल इन फाइनल स्टेजमा चाहिँ के छ, स्ट्यान्ड स्ट्रेट विथ 20 सेन्टिमिटर लेग्स अपार्ट, किपिङ ह्यान्ड एट साइड अफ द बडी। 20 सेन्टिमिटर अपार्टमा छ अनि किपिङ ह्यान्ड यहाँतिर छ। विथ द ड्रम वान्स टु ब्रिङ एट द एटेन्सन पोजिसनमा आउनको लागि बिट द ड्रम वान्स, एकचोटि मात्र बिट गर्ने अनि ठ्याक्क हामी एटेन्सन पोजिसनमा उभिसक्नुपर्छ। त्यस्तै गरी छ अब हाम्रो एक्सर्साइज अफ द वेस्ट एन्ड चेस्ट र वेस्ट दुवैको एक्सर्साइजको लागि के गर्नुपर्छ है। युज अफ ड्रम अर मादल इन इनिसियल स्टेजमा चाहिँ हामी चाहिँ मादल र ड्रमको युज गर्नै पर्छ। स्ट्यान्ड स्ट्रेट विथ 20 सेन्टिमिटर लेग्स अपार्ट, 20 सेन्टिमिटर लेग्स अपार्टमा स्ट्यान्ड गर्ने, होइन स्ट्यान्ड स्ट्रेट छ यहाँ। अन द साइड्स अफ द किप ह्यान्ड अन द साइड्स अफ द बडी। त्यस्तै गरी छ युज अफ ड्रम अर मादल ड्युरिङ एक्सर्साइज एलोङ विथ काउन्टिङ अनुसार चाहिँ युज गर्ने। बिटिङ अफ द ड्रम एन्ड काउन्टिङ प्रोसिड सिमुल्टेनियसली एज इन द अदर एक्सर्साइज। बिटिङ द ड्रम एन्ड काउन्टिङ प्रोसिड सिमुल्टेनियसली नै गर्ने। इन अदर एक्सर्साइजको जस्तै कन्टिन्युसली बिट गरिराख्नुपर्छ। बिट द ड्रम टिल द 16 काउन्टसम्मै यो ठ्याक्क बिट गरिराख्ने। इन अ नर्मल रिदम, होइन त्यस्तो रिदम चाहिँ एकदम नर्मल नै हुन्छ, फास्ट हुँदैन, न फास्ट हुन्छ न स्लो हुन्छ। युज अफ ड्रम अर मादल इन फाइनल स्टेज, र फाइनल स्टेजमा चाहिँ कस्तो हुन्छ, बिट द ड्रम 1 मोर टाइम टु कम टु एटेन्सन पोजिसनमा ल्याउनको लागि एकचोटि अझै ड्रमको बिट आउँछ। एन्ड किप लेफ्ट लेग टुगेदर, यो बेलामा चाहिँ लेफ्ट लेग चाहिँ टुगेदर राख्ने। त्यस्तै गरी अब हाम्रो अर्को एक्सर्साइज छ एक्सर्साइज अफ सोल्डर एन्ड नेक, र सोल्डर र नेकको एक्सर्साइज चाहिँ कस्तो हुन्छ है। युज अफ ड्रम अर मादल इन इनिसियल स्टेजमा चाहिँ युज अफ ड्रम र मादलको युज गर्ने। किप यर सेल्फ इन एटेन्सन पोजिसन, हामीले आफूलाई नै के गर्नुपर्छ, एटेन्सन पोजिसनमा राख्ने। त्यस्तै गरी युज अफ ड्रम अर मादल ड्युरिङ एक्सर्साइज एलोङ विथ काउन्टिङ, ड्रम र मादलको त युज गर्ने एकोर्डिङ टु द एक्सर्साइज एलोङ विथ द काउन्टिङ। बिट द ड्रम सेम एज इन द पिटी नम्बर 7 बिफोर, पिटी नम्बर 7मा जस्तो छ सेम त्यही हो, रिपिट गरेको छ।
कन्टिन्यू बिटिङ एन्ड काउन्टिङ अप टु 16. 16सम्म ठ्याक्क काउन्ट गरेको छ। यसमा चाहिँ के हुन्छ 15सम्म चाहिँ ठ्याक्क रोकिदिन्छ। 15 पछि चाहिँ दुईचोटि बिट गर्छ ड्रममा, अनि त्यतिखेर चाहिँ 16मा चाहिँ हामीले आफू पोजिसनमा आइसक्नुपर्छ। युज अफ ड्रम अर मादल इन फाइनल स्टेज, र फाइनल स्टेजमा कस्तो छ एटेन्सन पोजिसन किपिङ ह्यान्ड एट साइड अफ द बडी, हामी चाहिँ साइड अफ द बडीमा चाहिँ हात राख्ने हैन, एलोङ विथ बोथ साइड अफ द बडी। त्यस्तै गरी एक्सर्साइज अफ चेस्ट, र चेस्टको एक्सर्साइज चाहिँ कस्तो हुन्छ युज अफ ड्रम अर मादल इन इनिसियल स्टेज। इनिसियल स्टेजमा हेर्नु एटेन्सन पोजिसन किपिङ ह्यान्ड्स अन द साइड अफ द बडी, यसमा चाहिँ ठ्याक्क तल पनि राखेको छैन यता पनि राखेको छ, अन द साइड अफ द बडी, बडीको साइडमा राखेको छ चेस्टको एक्सर्साइज गर्दाखेरि। युज अफ ड्रम अर मादल ड्युरिङ एक्सर्साइज एलोङ विथ काउन्टिङ, हजुरहरूलाई त थाहै छ ड्रम र मादल युज हुन्छ एकोर्डिङ टु द काउन्टिङ। बिट द ड्रम एज इन द पिटी नम्बर 6मा जस्तो गरेको छ सेम यहाँ पनि त्यस्तै रिपिट गरेको छ इन पिटी नम्बर 6मा जस्तै। युज अफ ड्रम अर मादल इन फाइनल स्टेजमा चाहिँ के हुन्छ बिट द ड्रम वान मोर टाइम टु कम टु फाइनल स्टेज, र फाइनल स्टेजमा आउनको लागि एकचोटि अझै लास्टमा चाहिँ बिट गर्नुपर्छ। त्यस्तै गरी चाहिँ हाम्रो एक्सर्साइज नम्बर 10मा चाहिँ एक्सर्साइज अफ बडी राउन्डिङ हैन, बडी राउन्डिङको चाहिँ एक्सर्साइज कस्तो हुन्छ युज अफ ड्रम अर मादल इन इनिसियल स्टेज भनेको छ किप योर सेल्फ इन अ एटेन्सन पोजिसन एज इन द पिटी नम्बर 9, पिटी नम्बर 9मा जस्तो छ ठ्याक्क यसमा पनि त्यही चिज रिपिट भएको छ। फर्स्टमा चाहिँ हामीले चाहिँ आफूलाई चाहिँ एटेन्सन पोजिसनमा राख्नुपर्छ हैन, हेर्नु एटेन्सन पोजिसनमा राख्नुपर्छ। यसमा चाहिँ हाम्रो ह्यान्ड चाहिँ के भएको छ स्ट्रेट छैन, एलोङ विथ द बडीको ठ्याक्क स्ट्रेटमा छैन, ठ्याक्क साइडमा छ है। त्यस्तै गरी युज अफ ड्रम अर मादल ड्युरिङ एक्सर्साइज एलोङ विथ काउन्टिङ, काउन्टिङको अनुसार चलेको छ। अन काउन्टिङ 1 2 3 एन्ड 4 बोथ ह्यान्ड पोइन्टिङ राइट साइड सुड बी मुभड राउन्ड टुवार्ड्स लेफ्ट अन द राइट। 1 2 3 4 भन्ने बित्तिकै बोथ ह्यान्ड चाहिँ यहाँतिर राइट साइडमा राखेको छ। त्यस्तै गरी अन काउन्टिङ 5 6 7 8 गर्दाखेरि चाहिँ द एक्सन इज रिपिटेड, यो एक्सन चाहिँ ठ्याक्क रिपिट भएको छ इन द रिभर्समा। बोथ ह्यान्ड आर केप पोइन्टिङ टुवार्ड्स राइट, राइटतिर पोइन्ट भएको छ। दिस इज कन्टिन्यू टिल काउन्टिङ 16 काउन्टसम्म ठ्याक्क यही चिज रिपिट भएको छ। द ड्रम सुड बी बिट स्लोली, अनि त्यसपछि चाहिँ द ड्रम चाहिँ एकदम स्लोली बिट भन्दै गएको छ। द रिदमिकल्ली एकोर्डिङ टु द मुभमेन्ट अफ द होल ग्रुप, यसरी नै हाम्रो होल बडी पार्ट चाहिँ मुभ गरेको छ। यो हाम्रो यो एक्सर्साइज नै होल बडी पार्टकै हो। युज अफ ड्रम अर मादल इन फाइनल स्टेजमा चाहिँ के भएको छ कम टु द एटेन्सन पोजिसन, एटेन्सन पोजिसनमा कम हुनु। लास्टमा चाहिँ एटेन्सन पोजिसनमा आएको छ एटेन्सन पोजिसन। त्यस्तै गरी एक्सर्साइज अफ जम्पिङ, अब जम्पिङको एक्सर्साइज हेर्नुहोस्। यसमा चाहिँ के छ युज अफ ड्रम अर मादल इन इनिसियल स्टेज, इनिसियल स्टेजमा ड्रम र मादलको युज गर्ने। स्ट्यान्ड एट एटेन्सन पोजिसन, यसमा चाहिँ एटेन्सनै पोजिसनमा स्ट्यान्ड भएको छ। प्रिभियसमा चाहिँ ठ्याक्क हातहरू चाहिँ साइडमा राख्थ्यो भने यसमा चाहिँ एकदम एटेन्सन पोजिसनमा। अनि युज अफ ड्रम अर मादल ड्युरिङ एक्सर्साइज एलोङ विथ काउन्टिङ, काउन्टिङ अनुसारको गर्ने। दिस पिटी सुड बी पर्फर्म्ड फास्टर, एकदम फास्टर हुन्छ यो पिटी चाहिँ। सो द बिट ड्रम रेगुलरली एन्ड फास्ट टिल काउन्टिङ 16, काउन्टिङ 16सम्म एकदम फास्ट हुन्छ। जम्प जेन्टली अन बोथ फिट फर 4 टाइम्स काउन्टिङ 1 2 3 4 हैन, ठ्याक्क जम्प गर्ने 1 2 3 4 भन्ने बित्तिकै मुभिङ ह्यान्ड अप एन्ड डाउन, र हाम्रो हातहरू हेर्न सक्नुहुन्छ अप एन्ड डाउन ह्यान्ड गर्ने 1 2 3 मा। अनि त्यसपछि अनरेगुलर 5 6 7 8मा ह्यान्ड एन्ड लेग आर ओपन, र हाम्रो हात यो लेग पनि एकदम ओपन भइसकेको छ, ओपन एन्ड क्लोज्ड, ओपन एन्ड क्लोज्ड।
एन्ड कन्टिन्यू द पिटी टिल काउन्टिङ 16। काउन्टिङ 16 सम्म चाहिँ ठ्याक्क यस्तै गरिराख्नुपर्छ रेगुलर बेसिसमा। रेगुलर बेसिस ओपन एन्ड क्लोज ड्युरिङ जम्प। त्यस्तै गरी छ युज अफ ड्रम अर मादल इन फाइनल स्टेज। फाइनल स्टेजमा चाहिँ के हुन्छ, बिट द ड्रम वान मोर टाइम टु कम टु द फाइनल स्टेज। र फाइनल स्टेजमा आउँदाखेरि चाहिँ बिट द ड्रम वान मोर टाइम चाहिँ एकदम बिट गर्नुपर्छ ड्युरिङ द फाइनल स्टेजमा आउँदाखेरि। त्यस्तै गरी छ अब हाम्रो एक्सर्साइज 12मा चाहिँ कस्तो हुन्छ यो एक्सर्साइजमा चाहिँ कुल डाउन एक्सर्साइज हाम्रो होइन, कुल डाउन गर्ने आफ्नो एक्सर्साइजलाई। युज अफ ड्रम अर मादल इन इनिसियल स्टेज। इनिसियल स्टेजमा चाहिँ युज अफ ड्रम र मादलको युज गर्ने। यसमा चाहिँ के हुन्छ, स्ट्यान्ड स्ट्रेट विथ बोथ ह्यान्ड। हेर्नु सक्नुहुन्छ कुल डाउन एक्सर्साइज छ यो चाहिँ। स्ट्यान्ड स्ट्रेट विथ बोथ ह्यान्ड क्रस्ड टु द एब्डोमेन। हाम्रो दुवै हात चाहिँ एकदम क्रस भएको छ अन द एब्डोमनमा एट द फ्रन्ट होइन, एट द फ्रन्टमा। अनि नो निड टु बिट द ड्रम इन दिस स्टेज। र यो स्टेजमा चाहिँ ड्रमको बिट चाहिँ चाहिँदैन। त्यस्तै गरी छ युज अफ ड्रम अर मादल ड्युरिङ एक्सर्साइज एलोङ विथ काउन्टिङ। बिट द ड्रम सेम एज द पिटी नम्बर 11। यो चाहिँ पिटी नम्बर 11 जस्तै छ। अन काउन्टिङ 1 and 2 लोवर डाउन द बडी विथ नी। र हाम्रो नीले चाहिँ लोवर डाउन द बडी गर्ने। एज वेल एज ह्यान्ड ओपन एन्ड स्ट्यान्ड अन टोज होइन। र हाम्रो हात पनि तल राख्ने र हाम्रो यो टोज पनि ठ्याक्कै तल राख्ने। अन काउन्टिङ 3 द ओपन ह्यान्ड। र 3 भन्दै हाम्रो हात चाहिँ ठ्याक्क ओपन गर्ने। एट राइट एन्ड लेफ्ट सुड बी क्रस्ड एन्ड स्ट्यान्ड अन द हिल। त्यसपछि ठ्याक्क यो यहाँ चाहिँ क्रस्ड गर्ने हात चाहिँ दुवै। एन्ड कन्टिन्यू दिस पिटी अन्टिल यु काउन्ट 16। र काउन्ट 16 सम्म चाहिँ यो चाहिँ एकदम कन्टिन्यू भइराख्छ। त्यस्तै गरी युज अफ ड्रम अर मादल इन फाइनल स्टेज। र फाइनल स्टेजमा चाहिँ के हुन्छ, बिट द ड्रम वान मोर टाइम टु कम टु एन एटेन्सन पोजिसन। र एटेन्सन पोजिसनमा आउनको लागि वान मोर टाइम चाहिँ बिट गर्नुपर्छ ड्रमलाई चाहिँ होइन, एटेन्सन पोजिसनमा आउनको लागि। एटेन्सन पोजिसन। त्यस्तै गरी यो कुल डाउनकै एक्सर्साइज नम्बर ए भयो। यो चाहिँ एक्सर्साइज नम्बर बी। यो एक्सर्साइज नम्बर बीमा चाहिँ के हुन्छ, युज अफ ड्रम अर मादल इन इनिसियल स्टेज होइन। युज अफ ड्रम र मादलको चाहिँ युज गर्ने इन इनिसियल स्टेजमा। स्ट्यान्ड एट एटेन्सन पोजिसन। र यो के गर्ने, एटेन्सन पोजिसनमा स्ट्यान्ड गर्ने। एटेन्सन पोजिसनमा आउँछ। अनि नो निड टु बिट द ड्रम इन दिस स्टेज। र यो स्टेजमा चाहिँ नो निड टु बिट द ड्रमको बिट चाहिँ चाहिँदैन। त्यस्तै गरी युज अफ ड्रम अर मादल ड्युरिङ एक्सर्साइज एलोङ विथ काउन्टिङ। र युज अफ ड्रम र मादलको युज गर्ने ड्युरिङ एक्सर्साइज गर्दाखेरि एलोङ विथ काउन्टिङ। बिट द ड्रम एज युजुअल इन दिस पिटी। र यो चाहिँ सेम माथिको जस्तै हो, यो पिटीमा एज युजुअल माथि जस्तै युज गर्ने। अन काउन्टिङ 1 and 2 ब्रिङ बोथ ह्यान्ड अप थ्रु द फ्रन्ट। र यसमा चाहिँ बोथ ह्यान्ड चाहिँ के गर्ने, अप राख्ने। एन्ड विथ लङ ब्रेथिङ पनि एकदम लङ राख्ने, सास माथिसम्म राख्ने, तान्ने माथि इन। अन काउन्टिङ 3 and 4 मा चाहिँ के हुन्छ, ब्रिङ बोथ ह्यान्ड चाहिँ यहाँतिर राख्ने, दुवै हात चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अन द रेस्पेक्टिभ साइड विथ ब्रेथिङ आउट। यहाँ चाहिँ ब्रेथिङ चाहिँ इन गर्ने, माथि हात राख्दाखेरि चाहिँ सास चाहिँ माथितिर तान्ने। र यो यहाँ चाहिँ के गर्ने, ब्रेथिङ आउट, सास चाहिँ बाहिर फाल्ने, ब्रेथिङ आउट। त्यस्तै गरी युज अफ ड्रम अर मादल इन द फाइनल स्टेज।
फाइनल स्टेजमा चाहिँ के हुन्छ, नो निड टु बिट द ड्रम टु कम टु एन एटेन्सन पोजिसन। एटेन्सन पोजिसनमा आउनको लागि नो निड टु बिट द ड्रमको बिट चाहिँ चाहिँदैन। र यसरी नै हाम्रो यो च्याप्टर यहीँ सकिनेछ र हाम्रो च्याप्टरको नाम हजुरहरूलाई थाहै छ। हाम्रो च्याप्टरको नाम छ पिटी फिजिकल ट्रेनिङ। र यो च्याप्टरमा हामीलाई यति नै थाहा छ। फर्स्टमा चाहिँ एक्सरसाइज अफ स्ट्रेचिङ द बडी बारे हामीले डिस्कस गऱ्यौँ, एक्सरसाइज अफ ह्यान्ड एन्ड फिट बारे डिस्कस गऱ्यौँ, एक्सरसाइज अफ आर्म्स, एक्सरसाइज अफ चेस्ट, एक्सरसाइज अफ वेस्ट, एक्सरसाइज अफ द ट्रङ्क, एक्सरसाइज अफ द चेस्ट एन्ड वेस्ट, एक्सरसाइज अफ सोल्डर एन्ड नेक, एक्सरसाइज अफ द चेस्ट, एक्सरसाइज अफ बडी राउन्डिङ, त्यसपछि कुल एक्सरसाइज, कुल डाउन एक्सरसाइज 1, कुल डाउन एक्सरसाइज B। र यसरी नै हाम्रो यो च्याप्टर यहीँ इन्ड हुनेछ। थ्याङ्क यू अल अफ यू।